SCT भनेको Smart Choice Technologies लाई हामीले शॉर्ट फर्म में SCT भनिरहेका छौं र यो कम्पनी एउटा विशुद्ध रूपमा बैंक तथा वित्तीय संस्थाहरूलाई चाहिँ यो डिजिटल बैंकिङ सर्भिस दिनको लागि भनेर एस्टाब्लिश 2001 मा एस्टाब्लिश भएर 2003 देखि नेपालमा बैंक तथा वित्तीय संस्थाहरूलाई चाहिँ यो एटीएम कार्डहरु सेवा सुविधा प्रदान गर्दै आइराखेको संस्था हो र जुन नेपालमा पहिला चाहिँ अब एटीएम कार्डहरु बैंकहरु आफैले ल्याउन को लागि एउटा चाहिँ ठूलो कुरा थियो त्यो बेलामा चाहिँ एससीटी ले चाहिँ एउटा संस्थाले मल्टिपल बैंकहरुलाई चाहिँ एउटै प्लेटफर्मबाट चाहिँ सेट स्विच भन्छौं हामी सबै बैंकलाई सर्भिस दिन सक्ने क्यापेबिलिटी ल्याएर एस्टाब्लिश हामीले 2003 बाट चाहिँ यो सर्भिस सुरु भयो भने आजको दिनमा आएर हामीले एउटा प्वाइन्टमा नेपालको सबै बैंकहरुले जुन कार्ड बिजनेस सुरु गर्यो सो नेपालमा कार्ड इन्डस्ट्रीमा कार्ड एटीएम कार्ड सुरु गर्न सिकाउने बैंक भन्दा पनि संस्था भन्दा पनि हुन्छ एससीटी लाई हैन सो यहाँबाट आएर आजको दिनमा एससीटी ले कार्ड मात्र हैन आजको दिनमा नेपालमा जति पनि डिजिटल पेमेन्टको इन्स्ट्रुमेन्टहरु छन् त्यो इन्स्ट्रुमेन्टहरुको सबै सर्भिस प्रोवाइड गर्छ भने हामी नेपाल राष्ट्र बैंकको एउटा लाइसेन्स PSO पेमेन्ट सर्भिस अपरेटर भनेर लाइसेन्स लिएर हामी अपरेट भइराखेको एउटा संस्था हो डेफिनेटली त्यो बेलामा एउटा प्राइभेट कम्पनीले त्यो इनिशिएसन लिनु भनेको एकदमै ठूलो उद्देश्य लिएर एस्टाब्लिश भएको संस्था हो हैन किन भन्दाखेरि जुन नेपालमा बैंकहरुले लगानी गर्न गाह्रो भएको अवस्थामा र बैंकहरुले नदेखेको एउटा चाहिँ गोरेटो चाहिँ कोर्ने बाटो चाहिँ एससीटी ले लियो इनिशिएसन लियो र आजको दिनमा नेपालमा जुन डिजिटल पेमेन्ट मा एउटा यो डेभलपमेन्ट आएको छ जुन स्टेजमा हामी छौं त्यसको स्थापना चाहिँ डेफिनेटली एससीटी को इनिशिएसनबाटै भएको हो र आज अब त्यो हुन त अब एससीटी त्यो बेलामा प्राइभेट कम्पनी थियो तर आजको दिनमा यो पब्लिक कम्पनीमा कन्भर्ट भइसकेको छ भने यो टोटली बैंक तथा वित्तीय संस्थाबाटै चाहिँ प्रमोट गरिराखेको संस्था हो हैन र तपाईले भन्नुभयो जस्तो अब यसमा डेभलपमेन्टको कुरा गर्नुहुन्छ भने एससीटी ले डेफिनेटली आजको यो डिजिटल बैंकिङ स्टेज ल्याउनको लागि चाहिँ ठूलो रोल प्ले गरेको छ र त्यसको लागि हामीले धेरै मेहनत गरेको छौं अहिले हामीले विदेशी संस्थाहरु भनेको अब बेसिकली हामीले अहिले यो चाइना युनियनपे सँग सहकार्य गरिराछौं तर नेपालमा चाहिँ हामीले यो विगत 5 वर्ष अगाडि यो EMB स्ट्यान्डर्ड आउनुसम्म अगाडि सम्म चाहिँ हामीले एससीटी भनेर आफ्नै ब्रान्ड को एउटा स्किम बनाएर कार्ड स्किम चलाइराछौं र त्यो बेलामा पनि हामीले यही नेपालबाट चाहिँ नेपाल लगायत बाहिर विदेशमा समेत एससीटी ब्रान्डलाई प्रमोट गरेर भुटान सम्म हामीले कार्ड सर्भिसहरु अपरेट गर्न गरेको थियौं हैन नेपाली बैंकलाई मात्र नभएर भन्दाखेरि अहिलेको स्टेजमा चाहिँ पछि यो जुन अब कार्ड इन्डस्ट्रीमा चाहिँ जुन स्ट्यान्डर्डहरु आयो त्यो सेक्युरिटी फिचर्सको लागि EMB स्ट्यान्डर्ड आइसकेपछि हामीले चाहिँ हाम्रो पुरानो स्किमलाई ड्रप गरेर अहिले चाइना युनियनपे को स्किम चलाइराछौं भने अब बिस्तारै चाहिँ हामीले अहिले रिसेन्टली डिस्कभर कार्ड पनि हामीले अक्वायर गर्न थालेछौं रुपे कार्ड पनि अक्वायर गर्न थालेछौं एटीएम मा चाहिँ हैन त्यस्तै अब बिस्तारै हामी भिजा मास्टरकार्ड सँग पनि कोलाबोरेट गर्दै गइराखेका छौं भन्दाखेरि यता कार्ड स्किममा चाहिँ हामीले इन्टरनेशनल उसँग पार्टनरशिप गरिराछौं अर्को साइडमा अहिलेको डिजिटल पेमेन्ट को उसमा जति मोबाइल बैंकिङ छ अथवा QR छ त्यो चाहिँ हामीले इन हाउस हाम्रो क्यापेबिलिटी बिल्ड गरेर त्यो प्लेटफर्म चाहिँ हामीले प्रोवाइड गरिराछौं फर्स्टमा बैंकिङ इन्डस्ट्रीमा 2002 मा इन्टरनेट बैंकिङ आयो त्यो भन्दा अगाडि सर्टेन क्रेडिट कार्डहरु मात्र थियो कार्ड भनेकै नभएको बेलामा त्यो आयो त्यसपछि 2003 मा बल्ल यो एटीएम कार्डहरु आउन थाल्यो र त्यसपछि 2004 मा आइसकेपछि SMS बैंकिङ भनेर मोबाइल बैंकिङ बेस SMS गरेर मोबाइल बैंकिङ प्याटर्न सुरु भएको हो र रियल मोबाइल बैंकिङ भनेको तपाईको 2009 बाट मात्र सुरु भएको हो हैन र मोबाइल बैंकिङ आइसकेपछि अनि बल्ल नेपालमा चाहिँ एउटा डिजिटल बैंकिङ भन्ने टर्म्सहरुमा चाहिँ मोबाइल बैंकिङलाई परिमार्जित भएर यो अहिले 2014-15 देखि मात्र डिजिटल बैंकिङ कन्सेप्ट आको हो सो जे भए पनि डिजिटल बैंकिङ भन्ने बित्तिकै तपाईको चाहिँ कस्तो त भन्दाखेरि चाहे जुनसुकै माध्यमबाट होस् चाहे इन्टरनेटबाट होस् चाहे मोबाइलबाट होस् चाहे कार्डबाट होस् कुनै पनि इलेक्ट्रोनिक मिडियाबाट भएको अथवा गरिने ट्रान्जेक्सनलाई डिजिटल बैंकिङको टर्म्स युज गर्न थाल्यो भने अब बैंकहरु स्लोली चाहिँ अब यो ट्रेडिशनल बैंकिङबाट हटेर डिजिटल बैंकिङमा जानु पर्यो किन त भन्दाखेरि नम्बर 1 अहिलेको जुन कस्टमरहरु ग्रो भइराछ बैंकिङ ग्रो भइराछ बैंकिङको आफ्नो एक्सपेन्सन रिच बढिराछ गाउँगाउँसम्म बढिराछ अबको दिनमा बैंकहरुले चाहिँ फिजिकली बैंकिङ सर्भिस सबै सेक्टरमा पुर्याउन सकिदैन र यसलाई चाहिँ डिजिटली पुर्याउन सकिए भने हामीले बढी भन्दा बढी कस्टमरलाई क्याटर गर्न सक्छौं र बढी भन्दा बढी सर्भिस दिन सक्छौं भन्ने हेतुले चाहिँ ब्याङ्कहरुले डिजिटल ब्याङ्किङलाई चाहिँ एडप्ट गर्दै अहिले ब्याङ्किङ सर्भिसमा चाहिँ आफ्नो इन्हान्स गर्दै छ र सर्भिसहरु थपिराखेको अवस्था छ र क्याशलेस भन्दा पनि लेस क्याश भनौं अहिलेलाई हामी क्याशलेस नै इन्भाइरोनमेन्ट एक्सपेक्टेसन गर्न अलिकति गाह्रो छ तर लेस क्याशमा चाहिँ हामी डेफिनेटली पुगिसकेका छौं हैन र अब त्यही हिसाबमा आजको दिनमा चाहिँ तपाईको जसरी कार्डबाट सुरु भएको डिजिटल ब्याङ्किङ अब हामी बिस्तारै मोबाइल ब्याङ्किङमा गइसकेको छौं हैन र मोबाइल ब्याङ्किङमा अब तपाईले आजको दिनमा हेर्नुहुन्छ भने आजको दिनमा चाहिँ हाम्रो झन्डै 2 करोड मोबाइल ब्याङ्किङ युजर पुगिसक्यो सबै ब्याङ्कहरुको हामीले हेर्ने हो भने हैन र जबकि कार्डहरु हेर्ने हो भने अझै पनि 1 करोड 10 लाख जति मात्र कार्डहरु हुन्छ एटीएम कार्डहरु सो पछि आएर पनि मोबाइल ब्याङ्किङले जुन लेभलमा चाहिँ ग्रो गरिराखेको छ त्यसले हामीले एउटा के प्रेडिक्ट गर्न सक्छौं त भन्दाखेरि नेपालमा अब यो जुन मोबाइल नेटवर्कको एक्सेसिबिलिटीले गर्दाखेरि र अथवा मोबाइल युजरहरु बढ्दै गइसकेपछि युजरहरुलाई चाहिँ मोबाइलबाट चाहिँ एउटा ब्याङ्किङ गराउन चाहिँ सकिन्छ र मान्छेको एडप्टेसन हाई छ भनिसकेपछि अबको दिनमा सबै ब्याङ्कहरुले जति पनि ब्याङ्किङ सर्भिस छ मोबाइलबाट इनेबल गर्ने ट्रेन्डमा गइराखेका छन् चाहे त्यो अकाउन्ट ओपनिङ होस् चाहे त्यो फन्ड ट्रान्सफर होस् चाहे त्यो फिक्स्ड डिपोजिट ओपन गर्ने होस् चाहे लोन अप्लाई गर्ने होस् क्रेडिट कार्ड होस् सबै चीज एता गइराखेको छन् हैन र त्यो हिसाबले एउटा चाहिँ ब्याङ्किङ सर्भिसमा चाहिँ डिजिटल ब्याङ्किङ फोकस छ भने अहिले कस्टमरको नेसेसिटी र एक्सपेक्टेसन के त भन्दाखेरि अर्को कस्टमरलाई चाहिने पेमेन्ट इन्स्ट्रुमेन्ट हो हैन सो अब मोबाइल ब्याङ्किङबाटै पेमेन्ट कसरी इनेबल गर्ने त भन्दाखेरि एउटा चाहिँ तपाईले कसैलाई पैसा पठाउनु पर्यो फन्ड ट्रान्सफर भयो एउटा त्यो हो तर रियलमा तपाईले लिएको सर्भिसको पेमेन्ट गर्ने चाहे त्यो खुद्रा पसलमा कि एउटा किराना पसलमा होस् चाहे तपाईले कुनै सामान खरिद गर्दा होस् अथवा बत्तीको पैसा तिर्दा होस् त्यो युटिलिटी बिल पेमेन्ट जस्ता अर्को कुनै पनि बिल पेमेन्टहरुलाई चाहिँ कसरी मोबाइललाई अपग्रेड गर्ने त पेमेन्ट सिस्टम भन्दाखेरि त्यहाँनिर चाहिँ हामीले अब नेपालमा के इभोल्युसन भयो त भन्दाखेरि यो चीज क्यूआर बाट गर्न सकिन्छ क्यूआर मा पेमेन्ट गरेर तपाईले त्यही मोबाइलबाट क्यूआर स्क्यान गरेर पेमेन्ट गरे भने हामीले पेमेन्टलाई इजी र एउटा कन्भिनियन्स वेमा गर्न सकिन्छ भन्ने हिसाबमा चाहिँ नेपालमा क्यूआर को चाहिँ 2018 तिर 19 तिर सुरु भयो अनि धेरै लामो छैन भर्खर 3-4 वर्ष भयो क्यूआर मा आको भनेपछि नेपालमा चाहिँ अहिले चाहिँ क्यूआर बिजनेस सुरु भयो फोनपेले चाहिँ आफ्नो क्यूआर को मार्केट प्रोडक्टमा ल्यायो भने नेपालमा चाहिँ अब कुनै पनि पेमेन्ट इन्डस्ट्रीमा चाहिँ एउटा मात्र पेमेन्ट इन्स्ट्रुमेन्ट हुँदाखेरि त्यसले बेला बेलामा प्रब्लम आउँदा नहुने हिसाबले अब र पछि हामीले के गर्यौं नेपालमा चाहिँ अल्टरनेट पेमेन्ट च्यानल सोलुसनको रूपमा हामीले स्मार्ट क्यूआर लाई लन्च गर्यौं हैन सो हामी क्यूआर मा आउने हामी दोस्रो चाहिँ प्लेयर भयौं नेपालमा र आजको दिनमा हामीले चाहिँ नेपालको विभिन्न ठाउँमा चाहिँ हामीले क्यूआर हरु मर्चेन्टहरु अक्वायरहरु गरिराछौं र स्मार्ट क्यूआर ले हामीले ब्याङ्कहरुलाई के सर्भिस दिइराछौं त भन्दाखेरि अबको दिनमा ब्याङ्कको कस्टमर होस् चाहे चाहिँ हामी चाहिँ फेरि स्मार्ट क्यूआर मा हामी एउटा फर्स्ट यस्तो चाहिँ हामी सर्भिस प्रोवाइडर थियौं जहाँ चाहिँ बैंक मात्र हैन वालेट युजरहरुले पनि क्यूआर पेमेन्ट गर्न सक्ने भनेर हामी अलि डिफरेन्ट मोडमा आयौं हामीले चाहिँ हैन सो वालेट अथवा बैंकले सिधा स्मार्ट क्यूआर पे गरेर कुनै पनि ठाउँमा पे गर्न सक्ने क्यापेबिलिटी लिएर चाहिँ हामी आयौं नेपालमा अहिले क्यूआर सर्भिस प्रोवाइड गर्ने चाहिँ अहिले तीनटा कम्पनी हो बेसिकली एउटा फोनपे छ एउटा स्मार्ट क्यूआर छ अहिले एनसीसीएल बाट ल्याएको नेपाल क्यूआर हो हैन र अब यसमा चाहिँ नेपालमा चाहिँ अब यो क्यूआर को प्रयोगकर्ता कति छ भनेर भन्नुहुन्छ भने चाहिँ तपाईले चाहिँ अब यो चाहिँ नेपालमा अहिले बैंकमा भएको मोबाइल बैंकिङ युजर सबैले प्रयोग गर्न सक्ने हो यसमा कुनै लिमिटेसन छैन हैन ओपन उसमा छन् र अहिले हामीले बेसिकली मर्चेन्ट क्यूआर अक्वायर गर्ने ठाउँ चाहिँ कति ठाउँ छ कति ठाउँमा पे गर्न सकिन्छ भन्ने हुन्छ आजको दिनमा हामीले 2.5 लाख मर्चेन्ट हामीले अक्वायर गरिसकेका छौं हैन सो त्यस्तै एनसीसीएल ले पनि अब 3.5 लाख मर्चेन्ट गरिसकेका छ भनेका छन् फोनपेको आफ्नै मर्चेन्ट छन् र अब हाम्रो प्रयोगकर्ताहरु भन्नुहुन्छ नि आजको दिनमा हाम्रो सबै बैंकको कर्ता बैंक तथा वालेटहरुले गरिराछन् हैन त्यो हिसाबले ए चाहिँ तपाईको मोबाइलबाट क्यूआर पेमेन्ट गर्ने चाहिँ बेसिकली तपाईले भने जस्तो तीनटा चाहिँ क्यूआर छ बजारमा नेटवर्कमा छ भने आजको दिनमा बैंकको सबै बैंकको मोबाइल बैंकिङ युजरहरुले पे गर्न सक्छन् कार्डमा चाहिँ तपाईको आजको दिनमा कार्ड जुन बैंकहरुले प्रोवाइड गरिरहेछ त्यसको एउटा भ्यालिडिटी हुन्छ 4 वर्ष 5 वर्ष भ्यालिडिटी हुन्छ त्यो भ्यालिडिटी भइसकेपछि त्यो युजरहरु कार्ड आफै एक्सपायर्ड हुन्छ हैन त्यो हिसाबले चाहिँ कम्पेरेटिभली जसरी मोबाइल बैंकिङको युजर बढिराछ त्यसरी कार्ड युजर चाहिँ बढिरा छैन र आजको दिनमा तपाईले हेर्नुहुन्छ भने यो मोबाइल बैंकिङ युजर नै तपाईको 2 करोड भनेको तपाईको अब हामी एकातिर चाहिँ टोटल एक्सेस टु फाइनान्स हेर्दाखेरि 60% मात्र पपुलेसन फाइनान्स एक्सेसमा छ 40% बाकी छैन भन्छौ तर नम्बर हेर्यो भने पपुलेसनको क्लोजमा पुगिसक्यो हैन बैंक एकाउन्ट आजको दिनमा हामी राष्ट्र बैंकको डाटा हेर्ने हो भने तपाईको अहिले बैंक खाता खोल्ने ग्राहकहरु 5 करोड पुगिसक्यो हैन 5 करोडको खाता छ भन्यासम्म हैन सो त्यसको मतलब के त डुप्लिकेशन्स छ त्यसमा हैन मोबाइल बैंकिङमा पनि डुप्लिकेशन छ कार्डमा पनि डुप्लिकेशन्स छ र त्यो हिसाबले तपाईले भन्नुवास्ता आजको दिनमा कन्ज्युमरहरुको एडप्टेशन्स र एक्सेप्टेशन्स चाहिँ मोबाइल बैंकिङमा बढी छ र यसले चाहिँ डेफिनेटली आजको दिनमा कार्डको इभन एक्सेप्टेन्स मात्र हैन ट्रान्ज्याक्सन नै हेर्ने हो भने पनि मोबाइल बैंकिङको ट्रान्ज्याक्सन्स चाहिँ धेरै माथि छ QR को ट्रान्ज्याक्सन्सहरु चाहिँ माथि नै छ जस्तै तपाईले एउटा बैंकको पनि मोबाइल बैंकिङ चलाइराउनु भएको छ अर्को बैंकको पनि मोबाइल बैंकिङ युज गरिराख्नु भएको छ भने त्यो 2 करोडमा तपाईको दुईटा अकाउन्ट गयो के सो त्यसैले चाहिँ तपाईले कोही मान्छेले चारवटा चलाछ भने चारैवटा कन्ट्रिब्युट भयो तर अहिले QR को ट्रान्ज्याक्सनमा त तपाईको अहिले राष्ट्र बैंकले पब्लिश गर्ने हिसाबले QR कोमा चाहिँ तपाईको अब मन्थली चाहिँ जस्तै 90-95 लाख पर मन्थ ट्रान्ज्याक्सन हुन्छन् हैन भनेपछि एटीएम मा पनि तपाईको चाहिँ 1 करोड भन्दा बढीको ट्रान्ज्याक्सन हुन्छ त्यति वडा ट्रान्ज्याक्सन हुन्छ हैन सो अहिले तर र्यापिडली यदि चाहिँ तपाईको गत वर्ष देखि हेर्ने हो भने क्यूआर को ट्रान्ज्याक्सन एभ्री इयर चाहिँ 2 टाइम्स 3 टाइम्स चाहिँ इन्क्रिमेन्ट भइराछ त्यति टाइम्स ग्रोथ भइराछ जुन एटीएम मा चाहिँ छैन एटीएम को चाहिँ ट्रान्ज्याक्सन अलिकति डिक्लाइन हो स्लो डाउन भएको छ भने क्यूआर को ट्रान्ज्याक्सन्स चाहिँ 2 टाइम्स 3 टाइम्स ले इन्क्रिमेन्ट भइराखेको अवस्था छ क्यूआर मा चाहिँ तपाईले हामीले चार्ज लिन नपाउने भन्ने नियम त होइन राष्ट्र बैंकले त्यसलाई कुनै रेस्ट्रिक्सन गरेको छैन त्यो ओपन छ तर हामीले आफैले चाहिँ अहिले यो मार्केट चाहिँ नयाँ मार्केट भएको र कस्टमरहरुलाई चाहिँ यो क्यूआर पेमेन्टमा अथवा मोबाइल बैंकिङमा इन्करेज गराउने र हेबिचुअल बनाउनको लागि हामीले यो प्लेटफर्म चाहिँ अहिले फ्री अफ सर्भिस चाहिँ प्रोवाइड गरिराउ तर तपाईले भने जस्तो डेफिनेटली यसमा आजको दिनमा हाम्रो रेभिन्यू छैन हामीले एज एन इन्भेस्टमेन्ट र मार्केट अवेयरनेसको लागि र एजुकेट गर्ने हिसाबले हामीले यसमा चाहिँ इन्भेस्टमेन्ट गरिराछौं ताकि फ्युचरमा गएर एउटा स्टेजमा चाहिँ यो मार्केट मेच्योर भइसकेपछि र एउटा लेभलमा हामीले रेभिन्यू जेनेरेट गर्ने एक्सपेक्टेशन्समा हामीले प्रोवाइड गरिराउ अदरवाइज यसमा चाहिँ हामी मात्र हैन सबै प्लेयरले अहिले सम्म कुनै चार्ज लगाएको छैनन् र यसको अहिले मोटिभ नै त्यही मात्र छ कि यो नयाँ भएको भएर कस्टमरलाई चाहिँ यसमा चाहिँ पहिला चाहिँ अवेयर गरौं एजुकेट गरौं भन्ने ट्रेन्डमा मात्र तर तपाईले भन्नुभयो जस्तो हामीले यसमा हाम्रो अहिले रेभिन्यू छैन हाम्रो चाहिँ इन्भेस्टमेन्टै मात्र हो अहिले चाहिँ अब मोस्ट प्रोबेबली हामी अब यो नेक्स्ट इयर देखि चाहिँ अब सायद चार्ज लगाउन सकिन्छ कि भन्ने सोचमा हौं हामी चाहिँ हैन र अब नेपालमा अरु प्लेयरहरु पनि छन् हामी सबैसँग चाहिँ कोर्डिनेट गरेर अब राष्ट्र बैंकले हिसाबले अब आजको दिनमा एउटा लेभलको एक्सेप्टेन्स भइसकेको छ र मान्छेहरु क्यूआर पेमेन्ट गर्न कम्फर्टेबल भइसकेको छ अबको दिनमा चाहिँ हामी चार्ज लगाउन सक्ने अवस्थामा छौं तर प्रब्लम कहाँ छ भन्दाखेरि हामीले यो क्यूआर पेमेन्ट सर्भिस कसलाई दिइरा छौं त भन्दाखेरि अल्टिमेटली मर्चेन्टलाई दिइरा हो बेनिफिट पाइराखेको सर्भिस चाहिँ ग्राहकले पाइरा छ तर बेनिफिट कसले पाइरा छ मर्चेन्टले पाइराको भोलि हामीले चार्ज लगायौं भने मर्चेन्टलाई लगाउने हो हैनस् र यसमा चाहिँ मर्चेन्टले त्यो पेमेन्ट सर्भिस दिए बापत मर्चेन्टले सर्टेन कमिसन दिनुपर्ने हो यसमा हैन र जस्तै तपाईले आज पनि एटीएम कार्डबाट तपाईले कुनै शपिङमा कार्ड स्वाप गरेर किन्नु पर्यो भने बैंकले पस एउटा दिएको छ पसमा स्वाप गरेपछि त्यो ट्रान्ज्याक्सन इनेबल गरिदिएको बापत मर्चेन्टले बैंकलाई कमिसन दिनुपर्ने हो किन कुनै पनि इलेक्ट्रोनिक्स मिडियाबाट पेमेन्ट गर्दाखेरि एउटा कन्ज्युमरको चाहिँ पर्चेजिङ क्यापासिटी हाई हुन्छ तपाईलाई के हुन्छ मैले पैसा खर्च नगरिकन सामान किन्दाखेरि र पैसा हातैले दिएर किन्दाखेरि मान्छेको फिलिङ्स चाहिँ फरक हुन्छ हैन तपाईले चाहिँ मैले अहिले भाटपेटिनीमा गए 4-5 वटा सामान दिए कार्डले किने अथवा क्यूआर ले पेमेन्ट गयो भने तपाईलाई 4000 को पेमेन्ट गर्यो भने पनि त्यो फिलिङ चाहिँ आउँदैन जब तपाईले क्याशै 4000 दिनु फिलिङ हुन्छ त्यो हिसाबले मान्छेको पर्चेजिङ ह्याबिट बढ्ने र पर्चेजिङ क्यापासिटी बढ्ने हो र अर्को त्यो मर्चेन्टले चाहिँ फिजिकल क्याश म्यानेज गर्नु नपर्दाखेरि उसको टाइम सेभिङ के फ्याक्टर देखि लिएर धेरै चीज छ त्यो हिसाबले कमिसन इन्टरनेशनल कमिसन्स चाहिँ मर्चेन्टलाई लाग्ने हो ग्राहकलाई होइन तर अब नेपालमा चाहिँ अब मर्चेन्टलाई त्यो लेभलको कन्भिन्स गराउन र चार्ज दिन लाउनको लागि चाहिँ अब हामी उसमा छौं पोस्टमा चाहिँ पेमेन्ट भइराखेको र अब हामी चार्ज लायो भने ग्राहकलाई होइन मर्चेन्टलाई लाउने हो त्यो भएर ग्राहकको साइडमा चाहिँ इम्प्याक्ट आउँदैन तर अब मर्चेन्टहरु नेपालमा चाहिँ अलिकति के बुझेको छैनन् त भन्दाखेरि यो डिजिटल पेमेन्ट रिक्वायरमेन्ट कसको हो त कन्ज्युमरको हो कि मर्चेन्टको त हामी त सर्भिस प्रोवाइडर प्लेटफर्म प्रोवाइडर मात्र हौं हैन आजको दिनमा चाहिँ मर्चेन्टले त्यो डिजिटल पेमेन्ट एक्सेप्ट गरिदिएन भने चाहिँ तपाईले मैले भने तपाईसँग खल्तीमा 4000 हुँदैन तपाई गएर किन्न त मन लाग्यो सामान पनि लिनु हो छैन भने छोडेर हिड्नु हुन्छ नि त तर कार्डले पेमेन्ट गर्छ मोबाइलले लिन्छ भन्नेबित्तिकै त पे गरेर जानु हुन्छ त्यो हिसाबले एउटा मर्चेन्टको चाहिँ एक्सेप्टेन्स र मर्चेन्टको विलिंगनेस टु पे अ कमिसन त्यो सर्भिस प्रोवाइडरमा चाहिँ त्यहाँ पनि अलिकति अप्ठ्यारोहरू छन् हैन त्यसले गर्दाखेरि नै हामीले अलिकति यो चार्ज लाउनमा चाहिँ टाइम लगाइराखेका हौं तर अब मोस्ट प्रोबेबली डेफिनेटली त्यो अवेयरनेसहरू आइराखेको छन् र हामी मार्केटको रेडिनेस हेरेर चार्ज लाउने उसमा डेफिनेटली एक दिन त्यो टाइममा गर्नै पर्छ जानै पर्छ न त सधैं सकिदैन त्यसै नेपालमा अहिले पनि जति जना नयाँ प्लेयर आउँदै गयो त्यति नै मार्केट ग्रो पनि भइराछ हैन हिजोको दिनमा एउटा मात्र संस्था हुँदा र आज तीनवटा संस्था हुँदा तीनवटा संस्थाले प्रमोट गर्दा एजुकेट गर्दा मार्केट ग्रो भइराखेको छ एभ्री डे त्यति नै उसमा चाहिँ ट्रान्ज्याक्सन्सहरु ग्रो भइराछ हैन सो त्यो हिसाबले अब एनपीसीआई आयो रुपे आयो भने पनि डेफिनेटली एउटा नयाँ सेगमेन्ट थपिने हो भोलि उनीहरुले अब क्रस बोर्डर ट्रान्ज्याक्सन अलाउ गर्ने मोडमा मात्र हो तर नेपालको डोमेस्टिक ट्रान्ज्याक्सनको लागि चाहिँ त्यसको इम्प्याक्ट नआउनु पर्ने हो आउन नदिनु पर्ने हो हैन सब डोमेस्टिक उसमा पनि अब बाहिरको मिडिया युज भएर पेमेन्ट हुन थाल्यो भने फेरि त्यो अर्को प्रब्लम हुन सक्छ हैन सो किनभने नेपालको रिसोर्स हुँदा हुँदै क्यापेबिलिटी हुँदा हुँदै त्यो भयो भने त्यसमा चाहिँ अब डेफिनेटली सेन्ट्रल बैंकले अब त्यो आउने बित्तिकै पोलिसी लेभलमा अथवा रेगुलेसन लेभलमा त्यो चीज पनि डेफिनेटली आउला अहिले सम्म त्यो लेभलको क्ल्यारिटी आएको छैन हैन त्यो हिसाबले चाहिँ हामीले अब यसलाई चाहिँ अब वेट एन्ड वाच उसमा छम कसरी आउँछन् त भन्ने कुरामा उसमा चाहिँ हामी छम तर अहिले सम्म त्यो क्ल्यारिटी आइसकेको छैन तर ओभरअल चाहिँ मेरो उसमा चाहिँ जति जना प्लेयर भयो त्यति चाहिँ ट्रान्ज्याक्सन ग्रो हुँदै जान्छ र त्यसलाई हामीले ट्रेडको रूपमा भन्दा पनि अपर्च्युनिटीको रूपमा चाहिँ हामीले लिन्छु पर्छ यो डिजिटल पेमेन्टले इकोसिस्टममा ट्रान्सपेरेन्सी ल्याउने हो हेर्नुस् है त हैन जुन अब नेपाल राष्ट्र बैंकको कन्सर्न छ अथवा गभर्नमेन्टको कन्सर्न छ अहिले जति पनि ट्रान्ज्याक्सन भइराछ क्याशमा ट्रान्ज्याक्सन भइरहँदाखेरि क्याश कता हरायो के भयो तर आजको दिनमा डिजिटल पेमेन्ट इकोसिस्टमले चाहिँ के चाहिँ गर्दैको छ एउटा ट्रान्सपेरेन्सी ल्याइदिएको छ कति मुभमेन्ट भइराखेको छ कहाँ मुभमेन्ट भइराखेको छ भनेर चाहिँ एउटा इम्प्याक्ट ल्याइराछ छ भने एउटा चाहिँ तपाईको गभर्नमेन्टमा अहिले पनि जति ठाउँमा चाहिँ डिजिटल पेमेन्ट एक्सेप्ट हुन थालेको छन् त्यहाँबाट एउटा चाहिँ तपाईको अब लूप होलहरु बन्द हुँदै जान्छन् तपाईको अब चाहे त्यहाँ चाहिँ जुन अब ब्याकमा हुने फाइनान्शियल ट्रान्ज्याक्सन्सहरु चाहिँ घट्दै जान्छ सबै चीज चाहिँ डिजिटल पेमेन्टबाटै हुने भइसकेपछि त्यहाँ एउटा अब कुनै पनि अफिसमा जुन ब्याकमा अन्डर द टेबल हुने ट्रान्ज्याक्सन्सहरु अब घट्दै जान्छ र डिजिटल पेमेन्ट नै हुने भइसकेपछि एउटा त्यो चाहिँ देखिरा छु भने अर्को चीज चाहिँ फिजिकल क्याशको नीड जुन छ गभर्नमेन्टलाई हुने फिजिकल क्याशको नीड चाहिँ कम हुँदै जान्छ किन आजको दिनमा मैले भनिहाले तपाईको अब डेली तपाईको चाहिँ अब अरबौं रुपैयाँको चाहिँ ट्रान्ज्याक्सन डिजिटली हुन थालिसकेको छ हैन अरबौं रुपैयाँको सो त्यसले चाहिँ त्यो फिजिकल क्याश नीडको रिक्वायरमेन्ट त कम गरेको छ आजको दिनमा मैले काठमाडौँमा बसेर पोखरामा मैले ट्रान्ज्याक्सन गर्नु पर्यो फिजिकल क्याश मुभ गर्नुपर्ने हो भने त्यो नोटको मात्र हैन अरु हाम्रो क्यापिटल इन्भेस्टमेन्ट र फिजिकल इन्फ्रास्ट्रक्चर देखि लिएर फिजिकल कस्ट देखि लिएर रिस्क देखि लिएर सबै चीज छ हैन त्यसलाई चाहिँ अब यसले मिटिगेट गर्दिएको छ हैन अब विदाउट फिजिकल रिक्वायरमेन्ट रिसोर्सेसको रिक्वायरमेन्ट हामीले डिजिटली ट्रान्ज्याक्सन गर्न सक्दाखेरि यसले इकोनोमीमा चाहिँ तपाईको चाहिँ अब त्यति मल्टिपल फोल्डमा चाहिँ क्यापेबिलिटी चाहिँ इन्हान्स गर्दिने भयो के सो ट्रान्ज्याक्सन्स गर्नको लागि चाहिँ हैन सो आजको दिनमा एउटा नेपालमा एउटा कर्नरमा बस्दै र अर्को कर्नरमा चाहिँ मेचीदेखि महाकालीसम्म हामीले यही बसेर कारोबार गर्न सकिराछम सो डिजिटल पेमेन्टले डेफिनेटली चाहिँ यो नेशनल इकोनोमीमा ठूलो इम्प्याक्ट गरेको छ र यसले गर्दाखेरि चाहिँ तपाईको भोलि देशमा चाहिँ फिजिकल क्याश कम हुँदै जान्छ भने गभर्नमेन्ट लेभलमा पनि ट्रान्सपेरेन्सी चाहिँ बढ्दै जान्छ हैन र कहाँ कति कारोबार भएको छ अथवा चाहिँ तपाईको यातायातमा कति पैसा उठ्यो सबै ठाउँमा चीज चाहिँ यो चीज डिजिटली नै गरिदिने हुनुपर्छ र डिजिटली नै म्यान्डेटरी गर्दै जाने हो भने चाहिँ जुन चाहिँ तपाईको लिकेजहरु छ लिकेजहरु चाहिँ कन्ट्रोल हुँदै जान्छ हैन त्यो हिसाबले चाहिँ अब नेपालमा अब स्लोली अब नेपाल गभर्नमेन्ट आफैले अब डिजिटल नेपाल भनेर फ्रेमवर्क ल्याएर त्यो कन्भर्सन फेजमा छौं हामी हैन तर अब यो एउटा ठूलो ग्याप चाहिँ अब गभर्नमेन्टको र यो प्राइभेट सेक्टरमा चाहिँ एउटा ग्याप चाहिँ छ त्यहाँ एउटा चाहिँ कोल्याबोरेसनको चाहिँ कमी छ र त्यसमा चाहिँ अब अहिले चाहिँ अब इभन अब नेशनल आईडी जुन आउने उसमा छ त्यो पनि फुल्ली इम्प्लिमेन्ट नभइसकेको अवस्था छ हैन र त्यसले गर्दाखेरि एउटा कस्टमर आइडेन्टिफाई गर्ने र डिजिटल पेमेन्ट चाहिँ इनेबल भयो भने तपाईको कुन कस्टमरको कहाँ के भइराछ र कसरी गइराछ इभन एउटा इन्डिभिजुअलको इन्कम सोर्स देखि लिएर भोलि सबै चीज त्यो डिजिटाइज भयो भने तपाई हाम्रो चाहिँ सारा रेकर्ड गभर्नमेन्ट सँग हुन्छ नि त त्यसले ट्रान्सपेरेन्सी हो कसैले भोलि कर्ज लुकाइराछ अथवा कसैले के गरिराछ कसको क्यापेसिटी कति हो भन्ने चीज चाहिँ भोलि फिजिकल क्याश नभइकन डिजिटली हुने भइसकेपछि त्यो सारा रेकर्ड चाहिँ गभर्नमेन्ट उसमा हुन सक्छ हैन त्यही भएर अब हामीले पनि अब अहिले यो डिजिटल सर्भिस चाहिँ हाम्रो अर्को एससीटी को फोकस मैले अघि छुटाए इभन कोअपरेटिभ लेभलमा हामीहरु टार्गेट गरेर एक्सपान्ड गरिरा कारण त्यही हो आजको दिनमा हामीसँग चाहिँ 80-90 वटा कोअपरेटिभलाई हामीले यो सेक्टरमा ल्याइसकेका छौं जसले कार्ड अथवा क्यूआर मोबाइल पेमेन्ट सर्भिस गरिराछन् भनेपछि त्यो पर्टिकुलर कोअपरेटिभबाट कति फिजिकल अथवा डिजिटल क्याश मूवमेन्ट भइराछ भन्ने चीज एउटा लेभलको डाटा चाहिँ हामीसँग छ हैन सो यसरी विस्तारै चाहिँ डेफिनेटली डिजिटल पेमेन्टले डिजिटल यो इकोसिस्टमले नेशनल इकोनोमीमा ठूलो इम्प्याक्ट पार्न सक्छ हैन तर त्यसको लागि अब गभर्नमेन्ट र यो प्राइभेट सेक्टर र अथवा यो बैंकिङ सेक्टर चाहिँ एउटा कोल्याबोरेसन हुन चाहिँ जरुरी छ हैन तर अहिले चाहिँ हामीलाई गाह्रो चाहिँ त्यही हो कि अब यो कन्ज्युमरहरु कस्टमरहरु आइडेन्टिफाई गर्नलाई नै गाह्रो हो हाम्रो अहिले हामी सबै मोबाइल नम्बरमा डिपेन्डेन्ट छौं अहिले यो डिजिटल पेमेन्टको इकोसिस्टमको युनिक आईडी भनेकै मोबाइल नम्बर छ अब त्यही मोबाइल नम्बर चाहिँ तपाईको चाहिँ के हुन्छ अब सर्टेन टाइम भएपछि इन्भ्यालिड भइदिन्छ हैन इन्भ्यालिड भइदिन्छ अब भोलि त्यो कस्टमर ट्रेस गर्नु पर्यो भने कसरी ट्रेस गर्ने अहिले डिजिटली जति पनि फ्रडहरु भइराछन् भनेका छन् ट्रेस गर्न गाह्रो पनि त्यही भएर एउटा मोबाइल नम्बर भइसकेपछि अब तपाईको यो ट्रान्ज्याक्सन ओपन गर्ने भएको भएर अलिकति त्यसलाई म्यानेज गर्दै जानु पर्ने छ तर अब यसमा चाहिँ भने जस्तो डिजिटल इकोसिस्टममा चाहिँ इकोनोमीमा चाहिँ यसले ठूलो इम्प्याक्ट पारिराखेको छ र यसमा चाहिँ गभर्नमेन्टले अथवा सेन्ट्रल बैंकले म्यानेज गर्दै जाने प्रोसेसमा छन् तर अब कोल्याबोरेसन गर्न जरुरी छ अब एससीटीले हाम्रो एज एन एससीटीको एक्सपेक्टेशन्स चाहिँ के त भन्दाखेरि अब डिजिटल पेमेन्टमा हामीले अहिले जति काम गरिराछौं आजको दिनमा हामीले इफोर्ट लागिराछौं हेर्नुस् नेपालमा डिजिटल पेमेन्ट चाहिँ गभर्नमेन्टको इनिसिएसन्समा भन्दा पनि प्राइभेट सेक्टरले बाटो देखाएर खोल्दै लगेर यो स्टेजमा आइपुगेको हो हैन र अब यसको लागि चाहिँ हामीले अझ नेपालको डिजिटल पेमेन्ट इनेबल गर्नुपर्ने ठाउँहरु धेरै छ आजको दिनमा हामीले सर्टेन पेमेन्ट्स चाहिँ इनेबल गर्यौं तर यो डिजिटल पेमेन्ट प्रमोट गराउनको लागि अझको लागि यसलाई म्यान्डेटरी गराउनको लागि गभर्नमेन्ट लेभलबाटै धेरै ठाउँमा इम्प्रुभमेन्टहरु गर्नुपर्ने छन् हैन जस्तै तपाईले अब डिजिटल पेमेन्टहरु गराउनलाई गभर्नमेन्टकै थुप्रो ठाउँको पेमेन्टहरु उसमा चाहिँ अहिले पनि अलाउ छैन हैन डिजिटल पेमेन्ट अप्सन्स छैन क्याशै लिएर जानुपर्ने अवस्था छ र यसको लागि अब हाम्रो एक्सपेक्टेशन्स चाहिँ एउटा चीज चाहिँ गभर्नमेन्ट लेभलबाट पनि पोलिसी लेभलमा अथवा चाहिँ गभर्नमेन्टको जति पनि ठाउँमा चाहिँ फिजिकल क्याशको ट्रान्ज्याक्सन्सहरु हुने ठाउँहरु छन् त्यो प्वाइन्टहरु छन् त्यो सबै प्वाइन्टहरुमा चाहिँ डिजिटल पेमेन्ट चाहिँ एउटा कम्पल्सन गराइदियो अथवा चाहिँ त्यो ठाउँमा डिजिटल पेमेन्ट गर्नेलाई चाहिँ सर्टेन सर्भिस दिने अथवा चाहिँ सर्टेन फ्यासिलिटी दिने भन्ने त्यो भयो भने चाहिँ भोलिको दिनमा चाहिँ अब डेफिनेटली अब इन्टरनेशनल ट्रेन्ड नै हेर्ने हो भने पनि गोइङ फरवर्ड डिजिटल पेमेन्टमै जाने हो र डिजिटल इन्भाइरोमेन्टमै जानै पर्छ हामीले हैन तपाईले अघि क्याशलेस भने जस्तै बिस्तारै लेस क्याशबाट क्याशलेस इन्भाइरोमेन्टमा जाने हो हैन सो त्यही हिसाबले एससीटीले चाहिँ अब यो गोइङ फरवर्ड चाहिँ अबको नेपाललाई चाहिँ डिजिटल गर्दै जानको लागि र नेसेसरी जति पनि डिजिटल इन्स्ट्रुमेन्टहरु त्यो चीज चाहिँ हामी इनेबल गर्दै जाने र मार्केटमा एउटा जुन अहिले कम्पिटिटिभ मार्केट र मोनोपोली मार्केटलाई चाहिँ हटाएर कम्पिटिटिभ र एउटा चाहिँ कम्पिटिटिभ मार्केटमा चाहिँ एज एन एउटा चाहिँ प्लेयर भएर बस्ने र जहाँ जहाँ अहिले डिजिटल पेमेन्टको एक्सेस पुगिसकेको छैन त्यो ठाउँमा चाहिँ हामीले आफ्नो चाहिँ मार्केट चाहिँ एक्सपान्ड गर्दै जाने र डिजिटल्ली चाहिँ सबैलाई चाहिँ एजुकेट गर्दै जाने र डिजिटल पेमेन्टको बाउन्ड्री चाहिँ बढाउँदै लाने भन्ने नै हाम्रो भिजन हो र त्यही हिसाबमा हामी काम गरिराछौं